को सानो। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ नि त्यस्तै टाइपको भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला। र साथीहरू, तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि तपाईहरुले सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा अलाइट मोसन एप्लिकेसन इन्स्टल गर्नुहोला। तपाईहरुले लेटेस्ट भर्जनको अलाइट मोसन एप्लिकेसन इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानुहोला साथीहरू। र डिस्क्रिप्सनमा तपाईहरुले डाउनलोड XML भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिंकमा क्लिक गरेर एउटा XML फाइल चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू तपाईहरुले। र तपाईहरुले भिडियो लिंक पनि देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो भिडियो लिंकमा क्लिक गरेर तपाईहरुले भिडियो लिंकमा क्लिक गर्नुभयो भने तपाईहरुले त्यो भिडियो पनि डाउनलोड गर्नुपर्ने हुन्छ, किनभने तपाईहरुले त्यो ब्याकग्राउन्डको लागि प्रयोग गर्नुपर्ने हुन्छ साथीहरू। र यति गरिसकेपछि तपाईहरु डाउनलोड गरेको XML फाइलमा जानुहोला साथीहरू। तपाईहरुले जुन XML फाइल डाउनलोड गर्नुहुन्छ त्यो चाहिँ तपाईहरुको डाउनलोड फाइलमा जानु साथीहरू। र तपाईहरुले डाउनलोड फाइलमा गएर सजिलैसँग XML फाइल चाहिँ भेट्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरुले यो देख्न सक्नुहुन्छ यहाँनिर चियाको बोटैमा भन्ने चाहिँ यो चाहिँ XML फाइल हो साथीहरू। तपाईहरुको पनि यस्तै खालको XML फाइल चाहिँ डाउनलोड हुन्छ। र यति गरिसकेपछि यसमा चाहिँ तपाईहरुले यसरी प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि तपाईहरुले यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ भने माथिपट्टि यो शेयरको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ अलाइट मोसन एप्लिकेसन देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यसमा टच गर्नुहोला। यसमा टच गर्नुभयो भने तपाईहरुको सजिलैसँग यो XML फाइल चाहिँ तपाईहरुको अलाइट मोसन एप्लिकेसनमा चाहिँ इन्पुट हुन्छ। र यति गरिसकेपछि तपाईहरुले ब्याक गर्नुहोला र तपाईहरुले आफ्नो डिभाइसमा भएको अलाइट मोसन एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तपाईहरुले यहाँ तलपट्टिनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले अघि भर्खरै इन्पुट गरेको XML फाइल चाहिँ तपाईहरुले फर्स्टमै पाउन सक्नुहुन्छ। र तपाईहरुले यसलाई चाहिँ यसरी एकपटक टच गरेर ओपन गर्नुपर्ने हुन्छ साथीहरू। र यति गरिसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईहरुले यहाँ विभिन्न लेयरहरू देख्न सक्नुहुन्छ भने तपाईहरुले केही पनि गर्नुपर्ने साथीहरू। तपाईहरुले यहाँनिर फर्स्टमै यहाँनिर अलिकति माथि सार्नु भयो भने यसरी सार्नु भयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले आफ्नो फोटो अथवा तपाईहरुलाई मनपर्ने फोटो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले एकपटक यो एयर फोटोको अप्सनमा क्लिक गर्नु होला साथीहरू। यसरी क्लिक गर्नुभयो भने यस्तो खालको अप्सन आउँछ भने तपाईहरुले एकपटक यो ओके को अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि कलर एन्ड फिल को अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईले मिडिया नट फाउन्ड को अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको डिभाइसको सम्पूर्ण फोटो चाहिँ ओपन हुन्छ र तपाईहरुले आफुलाई मन परेको फोटो चाहिँ यसमा लगाउन सक्नुहुन्छ साथीहरू। तपाईहरुले सजिलैसँग यहाँबाट आफ्नो फोटो चाहिँ छान्न सक्नुहुन्छ। म तपाईहरुलाई एक्जाम्पलको लागि देखाउनको लागि कुनै पनि एउटा फोटो चाहिँ सिलेक्ट गरे यसरी सिलेक्ट गरे साथीहरू। यति गरिसकेपछि तपाईहरुले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले प्लसको अप्सन यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले ब्याक गर्नु होला। फेरि ब्याक गर्नु होला। त्यसपछि तपाईहरुले अलिकति यता सार्दै जानु होला साथीहरू। सार्दै गइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर अर्को अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले फेरि यहाँनिर देख्न सक्नुहुन्छ नि एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ फेरि क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर कलर एन्ड फिलमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि यो अप्सनमा क्लिक गर्नु होला साथीहरू। तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुको फेरि अर्को फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले फेरि अर्को फोटो सिलेक्ट गर्नु होला। तपाईलाई जुन फोटो मन पर्छ त्यो फोटो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले माथिपट्टि यो प्लसको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। त्यसपछि फेरि ब्याक गर्नु होला। ब्याक गर्नु होला। र यति गरिसकेपछि तपाईहरु फेरि यता सार्दै जानु होला साथीहरू। यता सार्दै गइसकेपछि तपाईले यहाँनिर फेरि अर्को अप्सन देख्न सक्नुहुन्छ नि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा फेरि क्लिक गर्नु होला। त्यसपछि तपाईहरु कलर एन्ड फिलमा जानु होला साथीहरू। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नि यो ब्याकग्राउन्ड यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्दा तपाईहरुको फेरि फोटो ओपन हुन्छ र तपाईहरुले कुनै पनि फोटो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। आफुलाई मन परेको फोटो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गर्नु होला। यति गरिसकेपछि माथिपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ प्लसको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ भने तपाईहरुले फेरि ब्याक गर्नु होला। ब्याक गर्नु होला र तपाईहरुले फेरि यता स्लाइड गर्नु होला साथीहरू। यति गरिसकेपछि यहाँनिर फेरि अर्को देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईले यो ओके को अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो कलर एन्ड फिलमा क्लिक गर्नु होला। त्यसपछि मिडिया नट फाउन्डमा क्लिक गरेर फेरि तपाईले अर्को फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर तपाईले फेरि अर्को फोटो चाहिँ सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गर्नु होला। त्यसपछि प्लसको अप्सनमा क्लिक गर्नु होला र ब्याक गर्नु होला।
ब्याक गर्नु होला र यति गरिसकेपछि तपाईहरुको फोटो चाहिँ तपाईहरुले जम्मा यहाँ कतिवटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ भन्दा तपाईहरुले 1 2 3 4 तपाईहरु 4 टा फोटो मात्र यसमा प्रयोग गर्न सक्नुहुन्छ साथीहरु। यसरी जुन जुन ठाउँमा मैले फोटो लगाउन भनेको छु तपाईहरुले पनि त्यही स्थानमा चाहिँ तपाईहरुले फोटो प्रयोग गर्नु होला र यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनेर यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक लगाउनु पर्ने साथीहरु। त्यसको लागि तपाईहरुले यहाँनेर यो प्लसको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा क्लिक गर्नु होला र मैले तपाईहरुलाई जुन तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा तपाईहरुले भिडियो लिंक भन्ने देख्न सक्नुहुन्छ नि, तपाईहरुले त्यहाँबाट चाहिँ डाउनलोड गरेको भिडियो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँनेर मिडियाको अप्सनमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले यहाँनेर जुन भिडियो चाहिँ भिडियोको लिंकबाट क्लिक गर्नु भएको छ तपाईहरुले त्यसमा क्लिक गर्नुपर्ने साथीहरु। तपाईहरुले डिस्क्रिप्सनमा भिडियो लिंकको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर डाउनलोड गरेको भिडियो चाहिँ यसमा चाहिँ सिलेक्ट गर्नु साथीहरु। यति गरिसकेपछि तपाईहरुको यस्तो खालको अप्सन आउँछ र तपाईहरुले फेरि माथि सार्नु होला, माथि गएर बस्छ साथीहरु। यहाँनेर यो फर्स्टमा बस्छ तपाईहरुको भिडियो चाहिँ यसमा एकपटक फेरि तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले माथिपट्टि यहाँनेर देख्न सक्नुहुन्छ नि यो थ्री डटको अप्सन, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ एक्सट्र्याक्ट अडियोको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यो अडियो चाहिँ छुट्टै हुन्छ साथीहरु। त्यसपछि तपाईहरुले फेरि भिडियोको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि माथिपट्टि तपाईहरुले यो डिलिटको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गरेर भिडियो चाहिँ डिलिट गर्नु होला र तपाईहरुको म्युजिक मात्र यसमा बस्छ साथीहरु। र यति गरिसकेपछि तपाईहरुले आफ्नो भिडियो चाहिँ एकदमै परफेक्ट तरिकाले बनाएको देख्न सक्नुहुन्छ। एकपटक म तपाईहरुलाई थोरै देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ साथीहरु, यसरी तपाईहरुले सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरुले माथिपट्टि यो एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर यो भिडियोको अप्सनमा सिलेक्ट गरेर तपाईहरु तलपट्टि यो एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नु होला। र यति गरिसकेपछि सजिलैसँग तपाईहरुको भिडियो चाहिँ एक्सपोर्ट हुन्छ साथीहरु र तपाईहरुले सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र मलाई लाग्छ साथीहरु तपाईहरुले पनि अवश्य पनि यस्तो टाइपको भिडियो हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरा अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ।